गुरु पूर्णिमा मेरो सम्पूर्ण गुरुहरूलाई नमन यहीदेखि नै। अब अगाडि बस्ने कि पछाडि बस्ने त? पछाडि नै बेटर होला। पल पछाडि नै ठिक होला मेरो हिसाबमा। हो हामी जो कोहीमा पनि केही न केही विशेषता हुन्छ, खुबी हुन्छ र त्यही विशेषता त्यही खुबी नै गुरु बन्ने लक्षण हो। यो भिडियोलाई निर्देशन गर्नुभएको हो सान थापाले। सान भाइ नाम नै सान र अहिले पछिल्लो समय काममा पनि त्यो सान बढ्ने काम सानको आइरहेछ। सान सानलाई यहाँहरूले एउटा डिजाइनरको रूपमा पहिला धेरै चिन्नुभयो। धेरै फिल्मको पोस्टर डिजाइन गरेदेखि लिएर फिल्ममा रहेर काम गर्ने काम सानले गर्यो। सान बढ्ने काम भयो त्यहाँ। अबका लागि पल शाह, रियल हिरो पल शाह। पलको यो लुक्स, यो गेटअप किन भन्दा अहिले एकछिनमा भिडियो हेरेपछि थाहा पाउनुहुन्छ यो क्यारेक्टरमा। र पलको बारेमा बोल्दै गयो भने कम हुँदै जान्छ। पल एउटा ब्रान्ड बनिसक्यो नाम, र अब अहिले रियल हिरो भनेपछि सबै कुरा आउँछ पलको नामसँग जोडिएर। अझ बढी सफलता मिलोस् मेरो भाइलाई। एकचोटि जोरदार ताली पलका लागि। हामी कलाकारका लागि अथवा यो इन्टरटेनमेन्ट फिल्डको मान्छेका लागि एउटा गर्व गर्नुपर्ने र शानका साथ भन्न सकिने नाममा पल शाहले जुन काम गरेका छ त्यो पक्कै अझ बढी तालीको हकदार छ। अब पलसँगको पछिल्लो समय जोडीको रूपमा सबैले मन पराएको रुचाएको सुन्दर नायिका मल्लिका महल। मल्लिका छोरा मान्छेको लेफ्टमा कि राइटमा हुनुपर्छ छोरी मान्छे प्राय सम्मानका साथ? अब पलको कुरा गरेँ मैले। यही ठिक छ? राइट, ठिक छ। त्यसमै मैले यतातिर निमालाई यहाँ बोलाएँ। निमा यता, निर्देशकज्यू पनि यता जानुहोस्। अब यो मलाई थाहा छ क्या फोटोमा के आउँछ भन्ने कुरा र को आउने भन्ने कुरा। अबका लागि ओके, ड्रेस डिजाइनर अनुष्का। अबका लागि केन्द्र मोशन पिक्चर्सलाई प्रतिनिधित्व गर्दै सीईओ अरविन्द पोमो लिम्बू। अरविन्दजी म सर्दै गएको छु। आज एउटा मात्रै गीत होइन, आज मेन रूपमा चाहिँ तिम्रो मनमा एक कान्छा, यसको फिमेल भर्सनलाई सार्वजनिक गर्न खोजिएको हो। कार्यक्रम यसका लागि हो। तर अर्को एउटा गीत, जुन गीत म्युजिक भिडियोको रूपमा तपाईले युट्युबमा हेरिसक्नु भएको छ, गीत सफल भइसक्यो। यही सानको टिमले नै गरे हो, टिम यही नै हो। र गीत आँखामा आउने सपनी फिमेल भर्सन सुनिता थेगिमको गीत निकै चर्चामा रह्यो। त्यो गीतको कार्यक्रम गर्न पाइएको थिएन र आज यो हलमा यहाँहरूले यो गीतको भिडियो पनि हेर्न सक्नुहुन्छ। यो भिडियो पनि आज हामी देखाउनेछौँ। यसको निर्देशक सान थापा भाइ नै हाल्नुभयो र टिम यही नै भयो। शब्द सङ्गीत एकदेव लिम्बू। एकदेवजी, सुनिताजी हुनुहुन्छ? एकचोटि जोरदार ताली उहाँहरू हुनुभयो भने उहाँहरूका लागि। ओके, नाम अझै केही नाम लिनुपर्ने छ। मेकअप आर्टिस्टको नाम भने होइन? निसिम लिम्बू। निसिमजी, त्यो टिम, यो पहिला टिमको एउटा फोटो तपाईहरु खिच्नु होला।
तिम्रो मनमा एक कान्छा फिमेल भर्सनको यो टिम हो। यो टिमको एउटा फोटो खिच्नु होला किनकि धेरै पछि यसरी टिम जम्मा भएको छ। हेयरमा जोरी थापा। के भनेको? ए ठाकुर। ए अगाडि रहेछ नि त भाइ। यो कहिले काहीँ के भनिएको हुन्छ के सुनिन्छ क्या? ठिक छ, टिम यो आयो। अब तिम्रो मनमा एक कान्छा यो गीतको यो भिडियोको अडियोको टिम, यो टिमलाई एकचोटि सम्मान स्वरूप जोरदार ताली, त्यसपछि म अघि बढ्छु। थ्याङ्क यू। सर्वप्रिय गायक राजु। देशमा थोरै त्यस्तो गायक हुनुहुन्छ जसले सबैको मन जित्नु भएको छ र सबैको प्यारो, त्यो सबैको प्यारोमा एक राजु लामा। राजु यता आऊ। त्यो उज्यालो हँसिलो अनुहार यता। के छ साथी? साथी फेरि हाँसो नै फेरि करोडौँको छ क्या। राजुले हाँस्यो कि सक्यो। अब निर्देशक प्रदीप भट्टराई। अत्यन्त प्रतिभाशाली निर्देशक, लेखक। हरेक हिसाबबाट प्रदीपलाई हामीले परिभाषित गर्न सक्छौँ र जसरी परिभाषित गरे पनि सफल नै भेटिन्छ। अघि मलाई सुदर्शनले दाइ मेरो अर्जेन्ट मिटिङ पर्यो, मैले जानै पर्ने भएर म जान लागेको, नभए म यो कार्यक्रममा बस्ने भनेर मेरो पनि शुभकामना भनिदिनु हजुरले भनेर सुदर्शनले भनेर गएको हो। एकचोटि सुदर्शनका लागि जोरदार। अब म दुई फरक व्यक्तित्व जो नेसनल प्लेयर हुनुहुन्छ, सरस्वती चौधरी र रेशमा भण्डारी भलिबलबाट, जसले नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ। ब्युटिफुल एक्ट्रेस मल्लिका। तपाईँहरू दुवैजना अगाडि आइदिनु होला। निसुमजी, तपाईँलाई अब म सानो काम लाउँछु। सबै अतिथि महोदयहरूलाई त्यो खदाद्वारा सम्मान गरिदिनुहोस्। अनि अब जसले ह्याट लाउनु भएको छ उहाँहरूलाई टोपीको आवश्यकता नपर्ला, अथवा त्यो, तर जसले लाउनु भएको छैन उहाँहरूलाई त्यो टोपीद्वारा पनि सम्मान गर्नको लागि आग्रह लगाइदिएर। अब म यता सर्दिएँ ल। हस्, मनोज भाइको जिम्मा भयो। पहिला त्यो खदाद्वारा सम्मान गरौँ। हाम्रो स्पेशल गेस्ट राजु, प्रदीप, उहाँका लागि सबैभन्दा पहिला त्यहाँबाट सुरु गरौँला। त्यो ढाका टोपी, त्यो कालो टोपी पनि लगाइदिउँ न, हदगाउँले टोपी पनि उहाँलाई। फेरि साइज पनि विचार गर्नुहोस् है, टोपीको साइज पनि मिल्नु पर्यो नि त। अप्ठ्यारो नमानिकन नलजाइकन लगाइदिँदा हुन्छ। पललाई फेरि जस्तो लुक्समा पनि सुहाउने हो कि। अघि भिडियोमा ऱ्याप गरे पनि कस्तो सुहाएको। मैले त सुरुमा यो भिडियो हेर्दाखेरि त पलकै हो कि क्या हो यो ऱ्याप गरेको स्वर भन्ने लागेको थियो, तर निमाको स्वर कस्तो फिट भएको के। रेशमा टोपी लाउने कि?
ल असाध्यै म्याच गरेको छ करोड करोड त्यो बाहेक अब सबै कुरा राम्रो छ के भन्ने अब टिम यतिको राम्रो छ अर्को कुरा भनेको केन्द्र मोसनबाट आएको छ केन्द्र मोसन भनेको अहिले एकदमै जसलाई छोए पनि राम्रो हुने त्यो एकदम लकी चाम भएको छ क्या त्यो के पारसमणि भन्छ नि जेलाई छोए पनि भने जस्तो अहिले म्युजिक भिडियोको मात्रै केन्द्र बनेको छ अब बिस्तारै वेब सिरिजहरूको केन्द्र बन्ने भन्ने कुरा छ होइन यो सबै हुँदा हुँदा एउटा केन्द्र मोसन चाहिँ मनोरञ्जन सम्पूर्ण मनोरञ्जनको केन्द्र होस् सबै चिज त्यहाँ पाइयोस् खोल्ने बित्तिकै सिनेमा हेर्न पाइयोस् वेब सिरिज हेर्न पाइयोस् केन्द्र मोसनसँग अब एउटा प्रोग्राम गरेर केही कुरा एउटा सस्पेन्सहरू खोल्ने भन्ने थियो त्यो भइरहेको छैन निकट भविष्यमा मैले पनि एउटा काम गर्ने भनेर हाम्रो एग्रिमेन्ट भइसकेको छ केन्द्र मोसनसँग त्यो चाँडै नै थाहा हुनेछ हामी एउटा प्रोग्राम गर्ने भनेको थियो त्यो मिलिरहेको छैन त्यही भएर सबैजनालाई शुभकामना केन्द्र मोसनको सम्पूर्ण साथीहरू जसले चाहिँ यति राम्रो राम्रो चिजहरू चाहिँ यस्तो हामीले केही दिन नसकेको बेलामा दर्शकलाई चाहिँ हामी चाहिँ अब सिनेमा हल बन्द छ भनेर हामी पन्चिरहेका छौँ कि अन्याय गरिरहेका छौँ नि त अडियन्सको लागि त त्यस्तो बेलामा पनि मनोरञ्जनको केही कुरा गरौँ नभए भने हाम्रो युट्युबमा कन्टेन्टहरू अहिले म्युजिक भिडियो र रियालिटी सो बन्द हुने भयो भने हाम्रो अडियन्सका लागि हेर्ने चिज केही पनि छैन के हामीले त अन्याय नै गरेको हो त्यो अन्यायलाई अलिकति भए पनि काटिदिनु भएको छ केन्द्र मोसन र अरू च्यानलहरूले नमस्ते मैले अब यो म्युजिक भिडियो हेरेपछि पलजीको चाहिँ पहिलेदेखि हेरिरहेको हो सायद मेरो विचारमा केन्द्र मोसन पिक्चरले सबैभन्दा लकी पर्सन भनेर चाहिँ मलाई बोलाएको होला किनभने फर्स्टमा पलजी र चाहिँ उहाँ चाहिँ अरू टिमहरूको चाहिँ फर्स्टमा चाहिँ फुलबुट्टे साडीको चाहिँ प्रेस मिटमा बोलाउनु भएको थियो त्यो चाहिँ रेकर्ड ब्रेक गरेको थियो करोड क्लबले सायद त्यही लकी पर्सन भएको हुनाले सायद सेकेन्डमा पनि एक दिनको पनि बोलाएको थियो त्यो पनि करोड क्लब गयो त्यस पछाडि यो अहिले पनि सायद करोड क्लब क्रस गर्छ है भनेर सायद मलाई बोलाएको होला केन्द्र मोसन पिक्चरलाई स्पेसल्ली म मेरो तर्फबाट थ्याङ्क्स भन्न चाहन्छु र पलजीको अहिलेसम्मको हेरेको जति पनि म्युजिक भिडियोहरू छ त्योभन्दा अलिकति डिफ्रेन्स फरक टाइपको फरक प्याटर्नको फरक स्टाइलको अलिक त्यो सधैँ हामी लभ स्टोरी टाइपको हेरिरहेको त्यो खालको सेन्स थियो त्यस्तै खालको होला भन्ने सोचेको थिएँ यस्तो खालको ऱ्याप टाइपको पनि गाउनु हुँदो रहेछ गर्नु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ आज मैले देखेँ मलाई त बडा राम्रो लाग्यो खुसी लाग्यो होइन डिफ्रेन्स प्याटर्नमा पनि उहाँलाई धेरै सुट गरेको उहाँले अब नरेशजीले भनिसक्नुभयो सायद भोइसै उहाँको जस्तो लाग्यो भनेर होइन अब केन्द्र मोसन पिक्चरले अब अहिलेसम्म हिजो कुरा भएको थियो केन्द्र भाइसँग सायद यो नबन्नु है दाइ भन्नुहुन्थ्यो तर पनि मैले अब अलिकति सायद नेपालको म्युजिक भिडियोको रेकर्डको चाहिँ लाइभ कन्सर्टको कुराहरू यो सिरिजको कुराहरूदेखि लिएर डिफ्रेन्स टाइपको सायद नेपालमा रेकर्ड ब्रेक गर्ने टाइपको फिल्म पनि बनाउँदै हुनुहुन्थ्यो है अब प्रदीप सरले भनिसक्नुभयो अलरेडी फिल्मको बारेमा उहाँहरूको जुन टिम भइरहेछ त्यो त मलाई थाहा छ होइन तर त्योभन्दा नि डिफ्रेन्स टाइपको अरू पनि बनाउँदै हुनुहुन्छ मैले हल्का तपाईँहरूलाई हिन्ट्स दिइरहेको छु सायद केन्द्र मोसन पिक्चरले धेरै राम्रो राम्रो काम गर्दैछ तपाईँहरूले देख्न पाउनुहुन्छ होइन प्रतीक्षा गर्नुहोस् र म यता आएँ ल अब मल्लिकाजीलाई म यो माइक दिन्छु मल्लिकाजीले के भन्नुहुने हो अब उहाँका कुरा मल्लिकाजी नमस्ते सबैजनालाई फर्स्टली आज यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद तपाईहरु यसरी आउनु भनेको हामीलाई ठूलो सपोर्ट हो र हामी सबै टिम एकदमै ग्रेटफुल छौं अनि गीतको कुरा गर्दाखेरि त अभियसली एकदमै रमाइलो क्याची टाइपको गीत छ र त्यसरी नै हाम्रो डाइरेक्टर सरले पनि अलिकति डिफरेन्ट गरेर लाइट्सहरुसँग खेलेर सेट्सहरु राखेर त्यसरी गर्नु भएको छ सो आई होप तपाईहरु सबैलाई मन पर्यो होला थ्यांक यू धेरै धेरै धन्यवाद मल्लिकाजीलाई र अब पलको पालो पललाई कस्तो अनुभव भयो आफ्ना कुरा नमस्कार सबैलाई आइदिनु भयो थ्यांक यू यसको लागि हैन सपोर्ट गरिदिनु भयो थ्यांक यू र हाम्रो गेस्टहरु हुनुहुन्छ सबैलाई थ्यांक यू र आज गुरु पूर्णिमा मेरो सम्पूर्ण गुरुहरुलाई नमन यहीदेखि नै र सँगसँगै जस्तो मेरो फिल्म इन्डस्ट्रीमा चाहिँ गीतको बारे एकछिनमा भनौँला फिल्म इन्डस्ट्रीमा मलाई हुन्छ नि पहिलो पटक मलाई चान्स दिनुभएको थियो विकास राज आचार्य सर उहाँ चाहिँ मेरो पहिलो गुरु हुनुहुन्छ फिल्म इन्डस्ट्रीको
उहाँलाई पनि बोलाएको थिएँ होइन, सबैबाट हामीले बोलाएको थियौँ, तर उहाँको चाहिँ अलिकति हुन्छ नि अलि बाहिर नहिँड्नु भन्ने कुरा भएर चाहिँ उहाँ आउनु पाउनु भएन। र यहीँदेखि नै मैले चाहिँ गुरु पूर्णिमाको शुभकामना हुन्छ नि नमन भन्न चाहन्छु विकास राज आचार्य सरलाई। त्यसपछि सुदर्शन थापा हुनुहुन्छ, म यस्तो गीत गाउँछु उहाँ काम गरेसँगै हामीले, र उहाँले पनि धेरै कुरा सिकाउनु भयो मलाई। र उहाँ विशेष कारणले गर्दा चाहिँ उहाँ जानुभयो, मिटिङ थियो अरे, र उहाँकै अगाडि चाहिँ थ्याङ्क्स भन्न मन थियो मलाई। चाहिँ धेरै कुरा सिकाउनु भएको छ मलाई सर, यो हुन्छ नि गुरु र शिष्यको काम चाहिँ सधैँ भइराखोस्, हाम्रो नाता सधैँ यस्तै भइराखोस् भन्न मन थियो मलाई, जानुभयो र उहाँलाई पनि थ्याङ्क यू। र त्यसपछि शत्रुगति फिल्ममा मलाई प्रदीप दाईले धेरै कुरा सिकाउनु भएको छ। प्रदीप भट्टराई दाई मेरो गुरु नै हुनुहुन्छ। पछि यसरी काम गरौँ, यसरी गरौँ, यो एक्ट गरौँ, यसरी गरौँ भनेर मैले धेरै कुरा सिकाउनु भएको थियो मलाई। किनभने म कुनै थिएटरमा पनि मैले एक्ट गरेर सिकाएको थिएन, कुनै पनि मैले कोही क्लास ल्याएको थिएन। तर जति म जुन लेभलमा छु, जहाँ छु, जस्तो छु, जे छु, जति आछ मलाई धेरै कुरा सिक्नु छ। तर जति सिकाउनु भएको छ मलाई सबै मेरो डिरेक्टरहरूले सिकाउनु भएको छ। सो प्रदीप दाई थ्याङ्क यू, यस्तै साथ सधैँ रहोस् हजुरको। र अरू अब जस्तो मेरो जोनी जेन्टलम्यानको डिरेक्टर होइसिन्छ गितिन चन्दा, उहाँ पनि मेरो गुरु होइसिन्छ। सबै गुरुलाई मेरो नमन यहाँदेखि फेरि पनि। ओके, र मलाई यो गीत गर्दा चाहिँ एकदम खुसी लाग्यो, किनभने अलरेडी पहिला हिट सङ अनि तिम्रो मन एकांशा चाहिँ गरौँ भनेर केन्द्र मौसमदेखि हाम्रो कुरा भयो हाम्रो अरविन्दजीले। त्यसपछि ल सागरजी र अरविन्दजीसँग हामी सल्लाह भएपछि ल के गर्ने, कसरी गर्ने, कोसँग गर्ने भनेर सब सल्लाह भएपछि हामी सब टिम फाइनल गऱ्यौँ। टिममा चाहिँ सान थापाको टिमलाई हामी सँग काम गरौँ भन्ने कुरा भयो। हामी केविकाजीसँग चाहिँ डान्सिङ विथ द स्टार्समै मैले भेटेको थिएँ र उहाँको काम मलाई एकदम मन परेर मैले नै भनेको थिएँ केविकाजीसँग काम गरौँ न त, केही नयाँ आउँछ कि भनेर। सो त्यस मैले भनेको 1 सेकेन्डमै टिमले सबैले ओके गर्नुभयो र तुरन्त उहाँलाई चाहिँ झापाकै कहाँ हुन्थ्यो उहाँदेखि हामीले बोलायौँ होइन, कहाँ हुन्थ्यो धरान हुन्थ्यो। त्यसपछि मल्लिकाजीले पनि प्र्याक्टिस गर्नुभयो, कति दिन गर्नुभयो 4 दिन गर्नुभयो। सबैको मेहनत थियो होइन, बिहान द सिन पनि धेरै मेहनत गरेँ हामीले। जस्तो मेरो हेयर कलर पनि चेन्ज देख्न सक्नुहुनेछ, यसको लागि मैले 5-6 घन्टा लगाएर मजाले जुरी ठाकुर कहाँ हुन्छ उहाँले मलाई हेयर कलर गरिदिनु भयो होइन। प्लिज के भन्दो रहेछ, मैले फर्स्ट टाइम गरेको, एकदम पोल्यो पनि। सो हुन्छ नि म यो टिममा काम गर्नु पाउँदा एकदम खुसी लाग्छ। केन्द्र मोसन पिक्चर्सलाई थ्याङ्क यू र सम्पूर्ण होल टिमलाई थ्याङ्क यू भन्न चाहन्छु। र जति हुनुहुन्छ टेक्निकल टिम हाम्रो अर्जुन तिवारी दाई कहाँ हुनुहुन्छ, अर्जुन तिवारी दाईलाई थ्याङ्क यू दाई तपाईँको सपोर्टको लागि। मेरो अर्को गुरु यहाँ हुनुहुन्छ अर्जुन दाई, म सधैँ क्यामेरा सुटिङ सुटिङ गर्ने बेला उहाँको हात ठोक्छु मैले, त्यो आशीर्वाद राम्रो मिलोस् भनेर। त्यही हो, सबै टिमलाई थ्याङ्क यू। इभन स्पोर्ट बोय हाम्रो कौशल दारीलाई पनि थ्याङ्क यू। थ्याङ्क यू, धेरै धेरै धन्यवाद पललाई। अब हामी फेरि भिडियो पनि एकचोटि हेर्ने भन्दैछौँ। तपाईँहरूको पल र मल्लिकासँग केही जिज्ञासा यो टिमलाई राखौँ, पलबाटै सुरु गरौँ। ओके, भर्खर तपाईँले बोल्दै गर्नुभयो, गुरुहरू नमन गर्नुभयो होइन। तपाईँ म्युजिक भिडियोको सफल मोडल, त्यसपछि तपाईँ चलचित्रमा आउनुभयो, तर तपाईँ भिडियोमा आउँदाखेरिको पहिलो गुरुलाई सम्झिनु भएन। मैले सम्झेँ, नितिन चन्दालाई सम्झेँ मैले। तपाईँले जोनी जेन्टलम्यान फिल्मकै भन्नुभयो, फिल्मको पनि हो अनि भिडियो पनि उहाँ चाहिँ सरी ल म्युजिक भिडियो पनि हाम्रो गुरु भइसिन्छ नितिन चन्द, उहाँलाई पनि मेरो नमन। अब डाक्टर साहबलाई एउटा क्वेसन सोधौँ शान्त थापाज्यूलाई। जस्तो अहिले पछिल्लो समय धेरै म्युजिक भिडियोहरू बनिरहेछन्, धेरै करोड क्लबमा पुगिरहेछन् होइन, 7-8 करोडसम्म पुग्ने पनि नेपाली भिडियोहरू छन् होइन। तपाईँले जति पनि भिडियो अहिले पछिल्लो समय बनिरहनु भएको छ, जस्तो आजको 2टा हेरेको भिडियोमा पनि पल र मल्लिका हुनुहुन्छ, एक चलेको कलाकारहरू भयो होइन। चलेको कलाकार भन्दा फरक कलाकारलाई लिएर पनि हामीले म्युजिक भिडियो हिट बनाउन सक्छौँ, करोडमा पुग्न सक्छौँ भनेर तपाईँ कतिको आर्ट गर्न सक्नुहुन्छ र त्यसको लागि के छ तपाईँको प्रयास? यस्तो छ, नयाँसँग हाम्रो लागि गर्नलाई कुनै पनि प्रब्लम छैन होइन रघुजी, थ्याङ्क यू क्वेसनको लागि। अब लाइक हामीले चाहिँ स्टार्टिङमा थुप्रो भिडियोहरू पनि गराएको छु होला मैले, सायद नयाँ नै सुरु गरेर हिट पनि भएको छ। जस्तै मैले म्युजिक भिडियोमा नाजिर हुसेनलाई यो कुरा गप्पे गर्दा उहाँ पनि नयाँ हुनुहुन्थ्यो होला सायद म्युजिक भिडियोमा होइन। र सानो कुरा राजु लामा सर पनि आउनु भएको छ, यसको लागि थ्याङ्क यू दाई, आइदिनु भयो, धेरै मन पर्यो मलाई हजुर होइन, पहिलेदेखि अस्ति कुरा भएको थियो। र प्रेम सर हजुरलाई थ्याङ्क यू, सधैँ हाम्रो लक्की चाम हुनुहुन्छ, एकदमै हुन्छ नि लक्की मान्छे हो हाम्रो लागि। र भलिबल हाम्रो हुन्छ नि हाम्रो नेपाललाई यति हुन्छ नि प्राउड मोमेन्टमा हुन्छ नि यति खेल जिताउनु भएको छ उहाँहरूले होइन भलिबल खेलेर। सो रेशमाजी र सरस्वतीजीलाई पनि वेलकम र थ्याङ्क यू सो मच फर कमिङ, थ्याङ्क यू। हजुर यसमा चाहिँ अलिकति रमाइलो लागेको छ मलाई। पहिला पनि मन पर्थ्यो नै होइन, त्यो रोमान्टिक एउटा लभर बोय
तर यसमा चाहिँ अझै झन् मजा आउँदो रहेछ क्या क्यारेक्टरमा हुन्छ नि हिपहप गर्न यो पनि मलाई मन परिरहेछ छवटा होइन हाम्रो 6 monthsको हाम्रो 6 महिनाको चाहिँ हाम्रो कन्ट्र्याक्ट हो त्यो एकदम राम्रो सुरुवात जस्तो लाग्छ मलाई चाहिँ किनभने एउटा राम्रो टिम भएर नै राम्रो आउटपुट आउने हो सो उहाँहरूले चाहिँ हामीलाई हुन्छ नि हामीसँग मिलेर काम गरौँ न त 6 महिना भनेर चाहिँ उहाँले अप्रोच गर्नुभयो सो हामीले त्यो कुराहरू पनि हामीले चाहिँ ओके गऱ्यौँ सब टर्म्स एन्ड कन्डिसन ठिक लाग्यो राम्रो लाग्यो अनि हामी काम गरेको यो यसो गर्दा चाहिँ हामीलाई पनि राम्रो हो नि त फेरि राम्रो कम्पनीसँग हामी आबद्ध हुन पायौँ सधैँभरिलाई त्यो पनि हो होइन छ त अरू पनि उहाँले प्रत्येक महिना चाहिँ जस्तै एउटा हामीसँग हुन्छ भने अरूसँग गर्नुहुन्छ उहाँले कन्ट्र्याक्टमा छ पछि गर्छौँ होला अहिले यो स्टार्टिङ पिरियड हो हाम्रो होइन केही त्यो ड्युरेसन पछि हामी गर्छौँ बाहिर हामी गर्दैछौँ 2-3टा हामी प्रोजेक्टमा साइन गरिसकेका छौँ नयाँ गीत नै नयाँ मेलोडी नयाँ सङ्गीतकार सबैजना उहाँसँग काम गर्दैछौँ अब यस्तो हो अब किनभने उहाँहरू पनि नयाँ कम्पनी र हामी पनि हाम्रो जोडी पनि नयाँ सो अलिकति रिस्क नलिउँ भन्ने होला पहिला चाहिँ सो अब चाहिँ हामी गर्दैछौँ तपाईँहरूको हिजोदेखि यो चलचित्रको विषयमा कुरा आएको थियो नि के हो तपाईँहरू अनुबन्ध भएको कि कुरो भएको कि अलिकति खुलाइदिनु न हिजोको मात्र समाचार हो पर्खी वर्ष 2 तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने एउटा आइरहेको थियो न्युज होइन केन्द्र मसँगको मुभीको पनि कुरा आइरहेको थियो यस्तो हो अहिले हामीले साइन चाहिँ कुनै पनि गरेको छैनौँ कुरा चाहिँ भइरहेको हो त्यसरी नै न्युज सुन्नु भएको होला सायद हजुर कुरा चाहिँ भइरहेको छ अनि त्यसमै प्लानिङ भइरहेछ मनमा हामी दुईजनाकै मनमा सायद अडियन्सहरू हुनुहुन्छ होला हजुर हजुर मैले उहाँको काम त मैले पहिल्यैदेखि हेरेको अनि फर्स्ट टाइम उहाँसँग काम गर्नु पाएको भने चाहिँ फुलबुट्टेमा हो होइन अनि फुलबुट्टेमा अब के अरे त्योभन्दा अगाडि त हामी चिनेको पनि थिएनौँ अनि त्यही गएर उहाँले सेटको बेला के सुटको बेला एकदम हेल्पफुल के उहाँ अनि उहाँसँग काम गर्नु पनि कामै गरे जस्तो नफिल हुने गरी काम भयो अनि त्यहाँ फर्स्ट भेटमै मलाई उहाँ एकदमै हेल्पफुल एउटा मान्छे जस्तो फिल भएको थियो होइन अनि त्यहाँबाट पछि उहाँले के अरे कन्टिन्युस यति धेरै हेल्प सोसियल वर्कहरू गर्नु भइरहेछ होइन अनि त्यो देख्दा जब मैले सुने नि रियल हिरोको भने पाउनुभयो भन्दाखेरि चाहिँ एकदमै खुसी अनि अब एज अ को एक्टर मलाई एकदमै प्राउड फिल भएको क्या लाइक मैले नै जितेँ जतिसम्म प्राउड फिल भएको थियो होइन अनि मैले उहाँलाई मेसेज पनि गरेको थिएँ होइन एकदम प्राउड फिल भयो यसरी नै गर्नुहोस् अनि हि इज भेरी वेल डिजर्भ फर द्याट टाइटल हि गट होइन सो एकदमै ह्याप्पी छु म त्यसको लागि